हेलिकप्टर मार्फत बन्दोबस्तीका सामान लिएर सशस्त्र प्रहरी कालापानी जाँदै। दार्चुलाको ब्यास गाउँपालिका स्थित कालापानी क्षेत्रको सुरक्षार्थ सशस्त्र प्रहरी बल मुख्यालयले आफ्नो जनशक्ति खटाउने तयारी गरेको छ। विकट कालापानी क्षेत्रमा हेलिकप्टर मार्फत बन्दोबस्तीका सामान लिएर सशस्त्र प्रहरीको टोली खटाउने तयारी गरेको सशस्त्र प्रहरी स्रोतले जानकारी दियो। कालापानी क्षेत्रमा बोर्डर आउटपोस्ट बीओपी राख्ने तयारी पहिलेदेखि नै थियो, तर अहिले सीमा विवाद देखिएपछि तत्कालै फौज पठाउन लागिएको हो। यसको गृहकार्य भइरहेको छ, सशस्त्र स्रोतले भन्यो। सशस्त्र प्रहरी बल 50 नम्बर गुल्मा दार्चुलाका डीएसपी डम्बर बहादुर विष्टले पनि कालापानी क्षेत्रको ब्यासको छाङरुङमा सशस्त्रको टोली पठाउन तयारी अवस्थामा रहनु भन्दै निर्देशन आएको जानकारी दिए। हामीलाई मौखिक निर्देशन आइसकेको छ, 1-2 दिनमै जाने हिसाबले तयारी गर्नु भन्ने आदेश आएको छ। लिखित निर्देशन आएपछि यहाँबाट टोली जान्छ, डीएसपी विष्टले भने। स्रोतका अनुसार आउँदो बुधबार छाङरुङमा सशस्त्र प्रहरी पठाउने तयारी छ। निर्देशन अनुसार नै फौज पठाउने तयारी गरिएको उनले जानकारी दिए। प्रहरी निरीक्षकको कमान्डमा 25 जनाको फौज छाङरुङमा पठाउने तयारी गरिएको छ। यसका लागि 6 महिनासम्म पुग्ने रासनको समेत व्यवस्था 50 नम्बर गुल्म दार्चुलाले गरिसकेको जनाइएको छ। छाङरुङ जाने बाटोको सुविधा छैन, त्यसका लागि सशस्त्रले नेपाली सेनाको हेलिकप्टर मार्फत जाने तयारी अघि बढाएको छ। हेलिकप्टर मार्फत नै हात हतियार, गोली गट्ठा र बन्दोबस्तीका सामान 6 महिनासम्मका लागि रासन, साधारण मेडिकल सामग्रीहरूका साथ सशस्त्रको टोली पठाउन लागिएको हो। छाङरुङमा बीओपी राख्ने निर्णय भने गत मक्सिरमै भएको थियो। पहिले नै राख्ने तयारी भइरहे पनि लकडाउनका कारण समस्या भएको थियो, तर भारतले केही दिन अघि मात्रै कालापानी लिपुलेक हुँदै चीन जोड्ने सडक बनाएपछि तत्कालै छाङरुङमा बीओपी पठाउन लागिएको हो। छाङरुङमा बीओपी राख्नका लागि चाहिने सम्पूर्ण तयारी पनि पूरा गरिसकिएको सशस्त्र प्रहरीले जनाएको छ। छाङरुङमा बीओपी राख्न स्थानीयले जमिन समेत उपलब्ध गराइसकेका छन्। छाङरुङमा बीओपी राख्ने तयारी भएपछि गत चैतको पहिलो साता 50 नम्बर गुल्म दार्चुलाबाट निरीक्षण समेत गरिसकेको डीएसपी विष्टले जानकारी दिएका छन्। कालापानी क्षेत्रको सुरक्षार्थ सशस्त्रको टोली बस्ने। कालापानी क्षेत्र नजिकै सशस्त्र प्रहरी बल 50 नम्बर हेडक्वार्टरको टोली यसै हप्तादेखि बस्ने भएको छ। भारतले अतिक्रमित क्षेत्रमा सडक निर्माण गरी उद्घाटन गरेर चर्चा उठेको बेला सशस्त्र प्रहरी बल ब्यास गाउँपालिका वडा नम्बर 1 छाङरुङमा बस्न जाने भएको हो। हिमपातका कारण यो वडाको छियालेक र छाङरुङमा रहेको चौकीमा प्रहरी दक्षिणमा रहेको दुम्लिङ सरेको बेला सशस्त्र प्रहरी बल छाङरुङमा बस्ने गरी जान लागेको 50 नम्बर गुल्मका गुल्मपति डम्बर बहादुर विष्टले जानकारी दिएका छन्। हेडक्वार्टरले बुधबार खलङ्गाबाट छाङरू जाने गरी तयार रहन निर्देशन गरेको छ। मौसमले साथ दिए यसै हप्ता हाम्रो टोली छाङरू पुग्नेछ, डीएसपी विष्टले भने। त्रिदेशीय सीमा क्षेत्रमा राज्यको उपस्थिति गराउनुपर्ने अनुभूति सरकारलाई भएको र छाङरूमा सशस्त्र प्रहरी कसरी पुर्याउने, कतिजना राख्ने, कहाँ राख्ने भन्ने विषयमा छलफल भइरहेको प्रमुख जिल्ला अधिकारी एडुना पौडेलले जानकारी दिएका छन्। हामी छाङरूमा राज्यको उपस्थिति गराउनुपर्छ भन्ने कुरामा प्रष्ट छौँ। चाँडो सो क्षेत्रमा उपस्थित गराउने तयारी भइरहेको छ, प्रजीय पौडेल भन्छन्। ब्यास गाउँपालिकाको वडा नम्बर 1 गागामा सशस्त्रको बोर्डर आउटपोस्ट बीओपी राख्ने सरकारले यसअघि नै निर्णय गरिसकेको छ। तत्काल गागामा भौतिक संरचना निर्माण गर्न समस्या भएकाले भौतिक संरचना निर्माण नभएसम्म छाङरू गाउँमा घर भाडामा लिएर बस्ने तयार रहेको सुरक्षा स्रोतले जानकारी दिएको छ।
चैत्र पहिलो हप्ता गुल्मपति विष्टकै नेतृत्वमा सशस्त्र प्रहरी बलको एक टोली सो क्षेत्रको वस्तुस्थिति बुझ्न छाङ्गु पुगेको थियो। अहिलेलाई छाङ्गुमा सशस्त्र प्रहरी निरीक्षकको नेतृत्वमा टोली पठाउने तयारी भइरहेको सुरक्षा स्रोतले जानकारी दिएको छ। भारतले 19 किलोमिटर भूभाग मिच्दा हेलिकप्टर चढेर दार्चुला पुगेका मन्त्रीले के हेरेर फर्के? भारतले मान सरोवरसम्म पुग्ने बाटो निर्माणको क्रममा नेपालतर्फको 19 किलोमिटर भूमि मिचेको छ। त्यस समय भूमि मिचेको जानकारीपछि स्थलगत भ्रमणमा पुगेका उप प्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल गत फागुन 5 गते सेनाको हेलिकप्टर चढेर दार्चुला पुगेका थिए। निरीक्षण गरी फर्के पनि कुनै रिपोर्ट र यथार्थ जानकारी नदिएको भन्दै सांसदहरूले आक्रोश पोखेका छन्। सीमा निरीक्षण गर्न जाने तर कुनै काम नगर्ने मन्त्रीमाथि हाम्रो प्रश्न हो। नेपाली काङ्ग्रेसका सांसद दिव्य मणिराज भण्डारी भने भारतले 12 वर्षदेखि सडक बनाउँदा नेपालले किन थाहा पाएन? अहिले गुगल स्याटेलाइटबाट सबै देखिन्छ। जनतालाई कति उल्लु बनाउन खोजेको? सीमा निरीक्षणमा उपप्रधानमन्त्री पोखरेलसहित प्रतिनिधि सभा सदस्य गणेश सिंह ठगुन्ना, सुदूरपश्चिम प्रदेश सभा उपसभामुख निर्मला जोशी, बडाल प्रदेश सभा सदस्य मानबहादुर धामी, गेल्बु सिंह बोहरा लगायत 10 जनाको टोली थिए। नेपालको भूमि कालापानी र लिपुलेक र लिम्पियाधुरा भारतले मिचेको विषयमा स्थलगत निरीक्षणमा गए पनि त्यसको कुनै पनि रिपोर्ट सार्वजनिक नहुँदा आज यस्तो नतिजा भोग्नु परेको समितिका सदस्यहरूले बताए। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री ग्यावालीले भारतले पछिल्लो पटक 19 किलोमिटर भूभाग मिचेको जानकारी दिए। नेकपा सांसद सुदन किराँतीले जनताले थाहा पाएपछि मात्र सरकारले थाहा पाउने यो कस्तो सरकार हो भन्दै आपत्ति प्रकट गरे। उनले 19 किलोमिटर मिचेर 12 किलोमिटर सडक निर्माण गर्दा सीमा क्षेत्रमा खटिएका सरकारी संयन्त्र के हेरेर बसेका थिए भन्दै आपत्ति जनाए। बैठकमा भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्याल अनुपस्थित रहेको समितिको सभापति पवित्र निरौलाले बताइन्। मन्त्रालयले नेपालको सम्पूर्ण भूभाग रहेको नक्सा तयारी गरे पनि यस अघिसम्म सार्वजनिक गर्न नसकेको थियो। भारतले सन् 1999 मा मान सरोवरसम्म जाने बाटोको प्रोजेक्ट सुरु गरेको थियो। सन् 2005 मा पहिलो जना स्वीकृत भएपछि 2008बाट बाटो निर्माणको काम सुरु गरेको थियो। सन् 2014बाट द्रुत गतिमा काम अघि बढाएर सन् 2015 मा चीन र भारत बीच लिपुलेकलाई व्यापारिक केन्द्र बनाउने सहमति समेत भएको थियो। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोस् र खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बित्योस्। शुभ पल शुभ समय।